मैले हजुरहरूलाई प्रिभियस भिडियोमा भनेको थिएँ 1x बेडको प्रमोसन गर्ने नेपाली युट्युबरहरूलाई चाहिँ छानबिनको लागि खोजिरहेको छ भनेर र अहिले त्यसै क्रममा चाहिँ नेपाली युट्युबरहरू 8 जनालाई चाहिँ प्रहरीहरूले काठमाडौँ भ्यालीबाट अरेस्ट गरेको छ जसमध्ये कसैले सिरियल बनाउँछन् भने कसैले चाहिँ कमेडी भिडियो ती पक्राउ परेका 8 जनाको नाम चाहिँ यस प्रकार रहेको छ 1 नम्बरमा चाहिँ मास्टरको नामले चिनिने राजु पौडेल 2 नम्बरमा बल्छी धुर्वेको नामले चिनिने मरिचमान श्रेष्ठ 3 नम्बरमा म्याकुरी नामले चिनिने पवन खतिवडा 4 नम्बरमा प्र्याङ्क स्टार एलिस राई 5 नम्बरमा जालन घरती मगर अल्सो नोन एज जालन 6 नम्बरमा गणेश देवकोटा अर्थात् गणेश जिडी 7 नम्बरमा सरोज घिमिरे ढेडु बुढा र 8 नम्बरमा बेगम नेपाली अल्सो नोन एज भटभटे उहाँहरू 8 जनालाई चाहिँ 1x बेट जस्तो ब्यान्डेड इलिगल अनलाइन बेटिङ वेबसाइट प्रमोट गरेको कारणले गर्दा फेरि काठमाडौँबाट एरेस्ट गरेको छ यी पक्राउ परेका 8 जना युट्युबरहरूलाई चाहिँ थप अनुसन्धान गर्नको लागि काठमाडौँ डिस्ट्रिक्ट कोर्टले चाहिँ 3 दिनको म्याद थप गरेर हिरासतमा राखेको छ अनि आजको हाम्रो नेक्स्ट अपडेट चाहिँ मोटोमानियक प्रभातको तर्फबाट रहेको छ मोटोमानियक प्रभातलाई चाहिँ म्याग्दीको डिस्ट्रिक्ट कोर्टले चाहिँ 2,50,000 धरौटीमा रिहा गरेको छ तर कास्कीको जिल्ला अदालतमा भने उहाँको केस अझ पेन्डिङमै रहेको छ यसको मतलब उहाँको चाहिँ किडन्यापको केस मात्र सल्भ भएको जस्तो लाग्छ अझ रेपको केस चाहिँ कास्कीको जिल्ला प्रहरी कार्यालयले हेर्ने हुँदा त्यहाँबाट रिहा भएपछि मात्र उहाँ पूर्ण रूपमा फ्री हुनुहुनेछ सो आजको लागि चाहिँ यति नै सो बाँकी यसबारेमा के अपडेट आउँछ म हजुरहरूलाई जानकारी दिने नै छु अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।